गाउँ दुःख सहनीको गाउँ, गया महत्वको गाउँ, महानन्द बराल उपाध्यायको गाउँ, त्यसै गरिकन बुलेटिन महत्वको गाउँ, रामसुरत महत्वको गाउँ, भगवत शाहको गाउँ, अरू थुप्रै थुप्रै मैले केही नामहरू थाहा पाएँ, केही नामहरू थाहा पाएका थियौँ, केही नामहरू यहाँहरू थाहा पाएँ, मैले थाहा नपाएका तर नेपाली कङ्ग्रेसलाई योगदान गरेका थुप्रै थुप्रै सेनानीहरूको यो गाउँमा आज देख्न पाउँदै गर्दा, यो माटोमा छुन पाउँदै गर्दा आज म आफू धन्य भएको छु। यहाँहरू सबैलाई म एकपटक नमन गर्न चाहन्छु। म यहाँ केही दिन आएको हो, केही लिन आएको, ऊर्जा लिन आएको, तपाईँहरूसँग प्रेरणा लिन आएको, काठमाडौँबाट आएको छु। काठमाडौँमा अहिले कम्युनिस्टहरूको तमासा छ, काठमाडौँमा अहिले कम्युनिस्टहरूको रमिता छ। तपाईँ काठमाडौँमा एकातिर कुद्नुभयो भने पोलमा टाङ्गिएको ठुल्ठुलो तस्बिर देख्नुहुन्छ। तस्बिरमा प्रधानमन्त्री झुन्डी राख्नुभएको छ। प्रधानमन्त्री हो कि पोल मन्त्री हो भनेर छुट्याउन गाह्रो हुने गरिकन काठमाडौँको पोल पोलमा प्रधानमन्त्री झुन्डिनु भएको छ। प्रधानमन्त्रीको फोटो देखेर तर्सेर भाग्यो, अर्को अर्को कुनै गल्लीमा गयो भने गल्लीको बाहिर फेरि दुईजना ठुल्ठुला कम्युनिस्ट नेताहरू भुइँमा बसेर हामी यहाँ छौँ भनेर लेखेर बसेको, यता गए कम्युनिस्ट, उता गए कम्युनिस्ट। घरमा गएर टेलिभिजन खोल्यो, त्यहाँ पनि कम्युनिस्टै देखिन्छ। एउटा कम्युनिस्टले यो त चोरै हो, अर्को टेलिभिजन खोल्यो, अर्कोले भन्दा यो त झन् महाचोर हो। एउटा कम्युनिस्टले यो त डाकै हो, अर्को कम्युनिस्टले योभन्दा ठुलो डकैती त उहाँले गर्नुभएको। रेडियो खोल्यो कम्युनिस्ट, टेलिभिजन खोल्यो कम्युनिस्ट, यतातिरबाट उखान्छ नि, तर जताबाट हेऱ्यो भने पनि के हो हिरा चोर, के हो खिरा चोर भनेको जस्तो, यता हेरे पनि उही, उता हेरे पनि उही। हामी अहिले टेलिभिजन हेऱ्यौँ, रेडियोहरू जताततै हेऱ्यौँ त्यही मात्र देख्छौँ। एकछिनलाई रमाइलो पनि लाग्यो, तर यो रमाइलोभित्रको केही कुराहरूलाई नेपाली कङ्ग्रेसले बुझ्नुपर्छ भन्ने म ठान्दछु। यो एउटा सतहमा देखिएको जस्तो सामान्य राजनीतिक समस्या मात्र होइन, यो एउटा गहिरो सङ्कट हो, र यो सङ्कटलाई हामीले यसलाई छिचोल्न सकेनौँ भने यसको ठुलो मूल्य काङ्ग्रेसले चुकाउनुपर्छ, सिङ्गो देशले चुकाउनुपर्छ, तपाईँ हामी सबैले चुकाउनुपर्छ। तपाईँ हामी सबैले एउटा सपना देखेका थियौँ केही वर्ष अगाडि, खास गरिकन 62 सालको आन्दोलनमा, कि हामी एउटा ठुलो परिवर्तन गर्छौँ। यो परिवर्तन गरिसकेपछि हामी समुन्नत नेपालमा हुन्छौँ। यो पटक अहिले देखिएको सङ्कट गहिरिँदै गयो भने तपाईँ र म आफ्नै सपनाको मलामी जानुपर्ने अवस्था हुन्छ। हामीले एउटा संविधान बनायौँ, संविधान भनेको केही अक्षरहरूको थुप्रो मात्र होइन, एउटा दस्तावेज मात्र होइन, र यो संविधान हामी केही संविधान सभाका सदस्यहरू भनेर भन्छौँ, हामीले त जिम्मा पायौँ, हामीले मात्र बनाएको होइन। र काठमाडौँको सिंहदरबारमा वा काठमाडौँको बानेश्वरमा बसेको केही सभासदहरूले केही वर्ष लगाएर लेखेको कुरा मात्र होइन। आज हामीले जुन संविधान लेखेका छौँ, यो संविधान लेख्ने कुरामा हामीले जानेको नजानेको थुप्रै थुप्रैको त्यसभित्रको योगदान छ। यो संविधान निर्माण भइसकेपछि तिनवटा प्रवृत्तिहरू देखियो। एउटा प्रवृत्ति, यो संविधानमा सबै कुरा छ, अब केही पनि गर्नु पर्दैन। एउटा प्रवृत्ति, यो संविधानमा केही पनि छैन, यसले केही पनि ग्रहण गरेको छैन, लिएको छैन। अर्को प्रवृत्ति, यो संविधानमा धेरै कुरा छ तर धेरै कुरा छैन। यो संविधानमा धेरै कुरा छ, धेरै कुरा थप्दै जानुपर्छ। नेपाली कङ्ग्रेसले यही भन्यो कि यो संविधानले हामीलाई एउटा जग दिएको छ, अब यो जगमा हामीले बलियो घर निर्माण गर्न सक्छौँ। यो संविधानले हामीलाई एउटा आधार दिएको छ, प्रत्येक नेपालीलाई स्वतन्त्रता दिने एउटा आधार। स्वतन्त्रता भनेको बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने स्वतन्त्रता मात्र होइन, स्वतन्त्रताको त्योभन्दा फराकिलो अर्थ स्वतन्त्रता सबै। यो संविधानले सबै नेपालीलाई समान हुने एउटा आधार दिएको छ। कोही झुपडीमा जन्मन्छ, कोही महलमा जन्मन्छ, निवेदन दिएर कोही जन्मन्, कहाँ जन्मन्ने भन्ने कुराको टुङ्गो कसैले गर्न सक्दैन। जन्मदै गर्दा नाम पाउँछ, जात पाउँछ, धर्म पाउँछ, सम्पत्ति पाउँछ, जन्मदै गर्दा पाउँछ। तर जन्मदै गर्दा जे पायो मृत्यु पर्यन्त त्योभन्दा अवस्था बदलिएन भने राज्यको के काम, समाजको के काम, राष्ट्रको के काम, लोकतन्त्रको के काम। त्यसैले यो संविधानले भन्यो, तिमी जन्मदा जुन धर्म, परिवार, जात, जुन सम्पत्ति भएको परिवारमा जन्मेका होलौ, तर तिमीले यो धरती छोड्दै गर्दा तिम्रो अवस्था समान ढङ्गले बदल्ने अवसर संविधानले उपलब्ध गराउँछ। यो संविधानले सबैलाई बराबर सम्मानतापूर्वक बाँच्ने आधार दिन्छ। यसकै निम्ति
हामीले संविधान भित्र अनेकन व्यवस्था गर्यौं। अहिले विमलेन्द्र दाइले यसका बारेमा प्रत्येक सभामा जस्तै पक्कै पनि यहाँ पनि यसको व्याख्या गर्नुहुन्छ र यो संविधानका सिद्धान्तहरू त्यसै आएको होइन। हामीले संविधानमा अधिकार लेख्यौँ, संघीयताको व्यवस्था गर्यौँ। म यो लामो यसमा जान चाहन्छु, यो संविधानभित्र जे लेख्यौँ त्यही अडिनुपर्छ भन्ने भयो। अघि पनि चर्चा भयो, भर्खर सुरेन्द्र दाइले चर्चा गर्नुभयो। यो संविधानले भन्यो महिला र पुरुष बराबर, तर यो संविधानका आधारमा जिम्मा पाएकाहरूलाई संविधानले के गर्न प्रेरित गर्यो भने प्रश्न गर, महिला र पुरुष बराबर लेखिएको छ, महिला र पुरुषलाई बराबर गर भनेको छ, तर वास्तवमा महिला र पुरुष बराबर भएको छ कि छैन। यो संविधानले भन्यो दलितमाथि वर्षौँदेखि नाइन्साफी भएको छ, इन्साफ गर, न्याय गर, संविधानले न्याय गर बराबर हो भन्यो, तर संविधानले के भन्यो भने प्रश्न गर बराबर भएको छ कि छैन। यो संविधानले भन्यो नेपालका सबै नागरिक बराबर, तर संविधानले प्रेरित गर्यो प्रश्न गर। यो देशमा राजनीतिक दल फेरिन्छ, प्रधानमन्त्रीको नाम फेरिन्छ, कहिले दाहाल, कहिले भट्टराई, कहिले नेपाल, कहिले ओली, कहिले कोइराला, कहिले देउवा, सबै प्रधानमन्त्री हुँदै गर्दा प्रधानमन्त्रीको यत्रो लामो सूचीमा एउटा मधेसीको वा एउटा थारूको वा एउटा मुस्लिमको नाम अहिलेसम्म किन आएन भनेर प्रश्न गर भनेर संविधानले, यो संविधानले सबै नेपाली बराबर भन्छ, यो संविधानले सबै नेपाली बराबर अड्डा अदालत सेना प्रशासन सबैतिर सबै नेपालीको हक बराबर भनेर भन्छ। तर बराबर भने पनि समान अवस्था छ कि छैन भनेर प्रश्न गर्न यसले हामीलाई प्रेरित गर्छ र के प्रश्न गर्न लगाउँछ भने यत्रो नेपालको रक्षाको जिम्मा लिएको नेपाली सेनाको सेनापति कहिले पाण्डे हुन्छ, कहिले राणा हुन्छ, कहिले कटुवाल हुन्छ, कहिले थापा हुन्छ, तर कहिले एउटा यादव किन हुन्, तर कहिले एउटा झा किन हुन्, तर कहिले एउटा कुर्मी किन हुन्, कहिले एउटा थारू किन हुन्, कहिले एउटा मुसलमान किन हुन्, यो प्रश्न गर्न यो संविधानले हामीलाई प्रेरित गर्यो, यसले हामीलाई उद्वेगित गर्यो। यो यो बाटोमा नेपाललाई डोराएर हामी सबैले प्रश्न गर्ने बेला हो, हामी सबैले सोच्ने बेला हो। नेपालको राज्यको पुनर्संरचना गर्ने भनेको सातवटा प्रदेश बनाउने मात्र होइन, प्रदेश नम्बर दुई भनेर एउटा प्रदेशको सीमा कोरेर नेपालको राज्यको चरित्र बदलिन्न। नेपालको राज्यको पुनर्संरचना गर्ने भनेको राज्यको चरित्र, यसको सोच, यसको चिन्तन, यसको शैली, यसको स्वरूप बदल्नु, नेपाली हुने कुराको परिचय बदल्नु, सबैलाई बराबर अवसर उपलब्ध गराउनु। यही सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टी योभन्दा अघिल्लो चुनावमा आएर भन्यो हामी टोपी लाउनेको पनि पार्टी, हामी धोती लाउनेको पनि पार्टी, हामी धोती लाउनेको बिचमा आएर टोपी लाउनेलाई गाली गर्दैन, टोपी लाउनेको बिचमा आएर धोती लाउनेलाई गाली गर्दैन, हामी दुइटैको पार्टी हो किनकि यो काङ्ग्रेस हो भनेर। म काठमाडौँको सांसद, काठमाडौँमा सबैभन्दा बढी काङ्ग्रेस के भनेर खेलियो, यो काङ्ग्रेस भन्ने पार्टी मधेसमा गएर नागरिकता बाँड्ने पार्टी हो, यसले 20 लाख मान्छेलाई नागरिकता बाँडेको छ। र काठमाडौँलाई के भनियो भने ती नागरिकता प्राप्त गर्ने मानिसहरू नेपाली होइनन्, अनेपालीलाई नागरिकता बाँड्यो भनेर काङ्ग्रेसले काठमाडौँमा गाली खायो। अनि त्यही काङ्ग्रेसले फेरि मधेसमा आएर के भनियो, यो पहरियाको पार्टी, यसले मधेसको बारेमा हेर्दैन भनेर भन्यो। काङ्ग्रेसले अघि पनि सुरेन्द्र दाइले भन्यो एउटा चुनाव हारे मलाई केही फरक पर्दैन, काङ्ग्रेस आफ्नो ठाउँमा अडिएर बस्यो। निर्वाचनबाट प्रधानमन्त्री ओली निर्वाचित भएर आउनुभयो, प्रधानमन्त्री ओली निर्वाचित भएर आएकै दिन संसदको यस्तै रोस्टममा उभिएर बोलिएको सम्झन्छु म, प्रधानमन्त्री ओली तपाईँलाई म काङ्ग्रेसको तर्फबाट बोल्दै गर्दा भनेको थिएँ तपाईँलाई बधाई छ, तपाईँलाई शुभकामना छ, तर मेरो मनमा आशंका छ, तपाईँले शक्तिको दुरुपयोग गर्नुहुन्छ भन्ने आशंका छ मलाई, र त्यो आशंकाको आधार थियो, आशंकाको कारण थियो। प्रधानमन्त्री केपी ओलीको व्यक्तित्व जसरी बनेको थियो नेपालभित्रकै नागरिकहरूको अपमान गरेर, खास गरिकन मधेसको त्यत्रो ठुलो अपमान गरेर पनि एउटा पार्टी मतको आधारमा ठुलो पार्टी बन्यो र उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री केपी ओलीले नेपालीलाई समृद्धिको सपना देखाउनु भयो, त्यसमा मेरो केही पनि आपत्ति छैन। रेलको कुरा गर्नुभयो, पानी जहाजको कुरा गर्नुभयो, साथीहरूले रेलमा प्रश्न गर्नुभयो, पानी जहाजमा प्रश्न गर्नुभयो, मैले कहिले पनि रेलमा प्रश्न गरिनँ, पानी जहाजमा प्रश्न गरिनँ, आज पनि गर्दिनँ। तर मेरो प्रश्न जहिले पनि एउटै रह्यो, तपाईँले रेलको कुरा गर्नुभयो तर रेलभित्र चढ्ने मान्छेको कुरा कहिले पनि गर्नु भएन, तपाईँले पानी जहाजको कुरा गर्नुभयो, तपाईँले पानी जहाजभित्र चढ्ने मान्छेको कुरा गर्नु भएन। त्यसैले तपाईँको सपनामा रेल, पानी जहाज, ठुल्ठुला महल, ठुल्ठुलो भ्यू टावर आयो, तर एउटा गरिब किसान आयो, कतार गएको एउटा रोजगार गुमाएको एउटा केटो आयो, इजरायल काम गर्न बाध्य भएको एउटा केटी आयो,
किनकि प्रधानमन्त्री केपी ओलीको सपनामा नेपाली नागरिकहरुको समृद्धिको कुनै पनि सोच परिकल्पना के पनि थिएन। यही तीन वर्ष हामीले यसरी व्यतीत गर्यौं। पुस पाँच गते यही बीचमा प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। यो संसद विघटन होइन। कहिलेकाहीँ हामी छलफल गर्दै गर्दा भन्छौँ तपाईँ के को पक्ष हो, संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा? यो प्रश्नै गलत छ। गलत प्रश्नको सही उत्तर आउँदै यो संसद विघटन होइन, यो संविधानको विघटन हो। यो संविधानको विघटनको पक्षमा आजको दिनमा एउटा नेपाली नागरिक खास गरिकन काङ्ग्रेस यसका पक्षमा कोही उभिन सक्छ? सक्दैन। त्यसैले सिङ्गो काङ्ग्रेसले एक ढिक्का भने उभिएर भन्यो पुस पाँच गतेको यो कदम असंवैधानिक कदम छ। यो असंवैधानिक कदमलाई अहिले हामीले सच्याउन सकेनौँ भने, यो असंवैधानिक कदमलाई अहिले हामीले रोक्न सकेनौँ भने, त्यसैले मैले प्रारम्भमा भनेको यो समस्या होइन सङ्कट हो, र यो सङ्कट गहिरिँदै जान्छ, र गहिरिँदै जाँदै गर्दा अर्को एउटा पुस्ता फेरि खेर जान्छ। यहाँ कति पार्टीका अग्रज पुस्ताहरू हुन्छ। आज बिहान मात्रै फर्मुला दाईसँग अरू पार्टीका अग्रजहरूसँग होटेलमा बसेर विमल दाईलाई कुर्दै गर्दा कुरा गर्दै गर्दा फर्मुला दाईहरूले एसएलसी दिने बेलामा हामीहरू त जन्मिएका पनि रहेनछ। एउटा पुस्ता यहाँ छ, त्योभन्दा अगाडिको पुस्ता छ, त्योभन्दा अगाडिको पुस्ता छ। काङ्ग्रेसको प्रत्येक पुस्ताले आफैसँग फर्केर प्रश्न गर्यो भने तिम्रो जवानी केमा गयो भन्दै गर्दा मेरो जवानी प्रजातान्त्रिक अधिकार प्राप्त गर्न भयो। प्रत्येकले त्यही भन्छ। हामीले कतिपटक प्राप्त गर्ने, त्यसलाई गुमाउने, फेरि लड्ने, फेरि प्राप्त गर्ने, हामीले यो चक्रलाई निरन्तर लिएर गइराख्ने हो कि हामीले एकपटक प्राप्त गरेको कुरालाई जोगाउने पनि हो? यो पटक गुमाउने काम नगरौँ, यो पटक गुम्न नदिउँ। प्रधानमन्त्री केपी ओलीका प्रत्येक कदमलाई सही ढङ्गले विश्लेषण गर्न आवश्यक छ। पशुपतिनाथको मन्दिर भएको ठाउँको सांसद हुँ म। पशुपतिनाथको मन्दिरभन्दा अलि उतापट्टि बौद्धनाथको मन्दिर छ, त्यहाँनिर एउटा हायत होटेल भन्ने छ। त्यही हायत होटेलमा आजभन्दा दुई वर्ष अगाडि संसारबाट लखटिएको एकजना ढोगी महिलालाई प्रधानमन्त्रीले देशै बन्द गरेर स्वागत गर्नुभयो, जसलाई हामी होली वाइन काण्ड भनेर चिन्छौँ। र प्रधानमन्त्रीले होली वाइन खानु, त्यो होली वाइनको त्यत्रो काण्ड रच्दै गर्दा प्रधानमन्त्रीले कहिले पशुपति सम्झनु भयो? प्रधानमन्त्री केपी ओलीलाई जनैले जहिले पनि घोच्यो, जनै जहिले पनि गरुङ्गो, अहिले रुद्राक्षको गरुङ्गो माला लगाएर पशुपतिको चौरामा घुम्दै तपाईँ हाम्रो सबै हिन्दू धर्म मान्ने मानिसहरूको त्यो भगवान्प्रतिको आस्थामा खेल्न खोज्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। सीता माताको प्रदेशको कैयन नागरिक जसले नागरिकता प्राप्त गरेर जसको चर्चा अघि सुरेन्द्र दाईले गर्नुभयो, तिनलाई नागरिकता दिउँ भन्दै गर्दा प्रधानमन्त्री केपी ओली कहिले तयार हुनुभयो? तर आज भगवान् रामलाई नागरिकता दिन लाग्नु भएको छ। भगवान् रामलाई नागरिकता चाहिँदैन, तर नागरिकता नचाहिने भगवान् रामलाई नागरिकता दिएर यहाँभित्र भएको नागरिकलाई नागरिकता दिने कुराबाट वञ्चित गर्ने प्रधानमन्त्री तपाईँ र मेरो कुनै बेला एउटा नेपाली नागरिकको देशभक्तिको भावनासँग खेलेको प्रधानमन्त्री आज त्यो धार भुत्ते भएपछि भगवान्प्रतिको आस्थासँग खेल्ने प्रयास गर्दै हुनुहुन्छ? यो कुरा बुझ्न आवश्यक छ, यो कुरा बुझाउन आवश्यक छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको विघटन असंवैधानिक छ, अनधिकृत छ, यसका बारेमा धेरै कुरा बोल्न आवश्यक छ। मलाई विश्वास छ सर्वोच्च अदालतमाथि केही दिनमा अदालतको बहस टुङ्गिन्छ, अदालतले विवेक पुर्याउँछ, अदालतले न्याय गर्छ, संविधान पनि अर्को छैन, यही संविधान पढ्ने। यो संविधानमा त्यस्तो एउटा पनि धारा छैन। यही संविधान सभामा काम गरेर आएको विमल दाई, चित्ररेखा दिदी, फर्मुला दाई, अजय दाई, अजय दाई, राजु दाई सबैजना मञ्चमा हुनुहुन्छ, अनिल नुङ्गाका सबै हुनुहुन्छ। यो संविधान सभाबाट लेखेको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने ठाउँ कहीँ पनि हामीले दिएका छैनौँ, लेखेका छैनौँ। हिजो गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको सभापति हुँदै गर्दा हामीले संसद विघटन गऱ्यौँ, सही गऱ्यौँ, गलत गऱ्यौँ, इतिहासले यसको फैसला गर्यो, गलत गऱ्यौँ, जनताले हामीलाई त्यसको दण्ड पनि दियो। यो सबै अनुभवबाट सिकेर आएर हामीले संविधानमा लेख्यौँ बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। संविधानमा यो व्यवस्था गरिएको हुनाले गर्दा अदालतले पनि यही संविधान पल्टाउने, र यो संविधान पल्टाएर उसले कहीँ पनि कतैबाट पनि संसदको पुनर्स्थापना गर्ने, यस असंवैधानिक कदमलाई संवैधानिक बनाउने भन्दा अर्को ठाउँ पाउँदैन। अदालतमाथिको विश्वासको आधारमा यो कुरा भन्दैछु।
त्यसैले यसका बारेमा पनि योभन्दा धेरै टिप्पणी गर्न आवश्यक छ। तर प्रश्न यहाँ संसदको पुनर्स्थापना हुने कुरासँग मात्र जोडिएको छ कि संसदको पुनर्स्थापना भयो त्यसपछि सबै कुरा सकिन्छ सकिँदैन, त्यसपछि बल्ल प्रारम्भ हुन्छ। त्यसैले काङ्ग्रेसले आज जनताको बिचमा यो पनि भन्न आवश्यक छ, आज प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने जुन दुस्साहस गर्नुभयो, प्रधानमन्त्री ओलीलाई यो दुस्साहसका निम्ति तयार कसले गर्यो? प्रधानमन्त्री के काङ्ग्रेसले पुऱ्याएको कि आम नागरिकले पुऱ्याएको? प्रधानमन्त्री ओलीको देवत्वकरण गरेर आज प्रधानमन्त्री ओली एक्लै सम्पूर्ण कुरा हो मसिया भनेर जसरी प्रस्तुत गरिएको छ, यो प्रस्तुत अहिले गरिएको होइन, यो निर्वाचनको लगत्तै पछाडिदेखि त्यो प्रस्तुत गर्न थाल्यो। त्यो बेलामा हामीले प्रश्न उठायौँ, कोही बोल्यो? आज प्रचण्ड र माधव नेपाललाई पनि काङ्ग्रेसको प्रत्येक कार्यकर्ताले गाउँ गाउँमा गएर भन्नुपर्छ, सोध्नुपर्छ, हिजो काङ्ग्रेसलाई प्रधानमन्त्री ओलीले संसदभित्र बाहिर काङ्ग्रेस सकियो सम्पूर्ण रूपमा समाप्त भयो भनेर हेप्दै गर्दा, त्यो बेलामा काङ्ग्रेसप्रति सम्मानको एउटा शब्द प्रकट गर्नु नगर्दा, प्रमुख प्रतिपक्षी दलका सन्दर्भमा त्यो ढङ्गले अपमानको व्यवहार गर्दै गर्दा, त्यो बेलामा प्रचण्ड र माधव नेपाल छुइक्क बोल्नुभयो? संविधान संशोधनको प्रस्ताव काङ्ग्रेसले संसदमा लिएर गयो, यो पटक पनि हामीले संविधान संशोधनको प्रस्ताव दर्ता गराएका छौँ। हामीले संविधान संशोधनको प्रस्ताव दर्ता गराउँदै गर्दा त्यो संविधान संशोधन भएको भए मधेसमा लामो समयदेखि उठेको नागरिकताको विषय, भाषाको विषय, समानुपातिक प्रतिनिधित्वको विषय, हाम्रो लोकतन्त्रलाई थप समावेशी बनाउने यी तमाम विषयहरू संविधान संशोधनका निम्ति लिएर जाँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीको अर्को पक्ष बोल्यो। आज राष्ट्रपतिले प्रधानमन्त्रीले अराएको सबै काम गरेर राष्ट्रपति प्रधानमन्त्रीको गुटको एउटा सदस्य जस्तो हुनुभयो भनेर प्रचण्ड र माधव नेपाल सडकमा आएर रुँदै गर्दा काङ्ग्रेसले सम्झाउनु पर्छ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले तिनजना सांसदको सिफारिस गर्दै गर्दा राष्ट्रपतिले मान्नुभयो? मान्नुभयो? हिजो डाक्टर गोविन्द केसी चिकित्सा शिक्षाको विधेयक लिएर अनसन बसेको बेलामा शेरबहादुर देउवाले प्रधानमन्त्रीको रूपमा अध्यादेश जारी गर्दै गर्दा त्यो अध्यादेश राष्ट्रपतिले स्वीकार गर्नुभयो? संविधान उल्लङ्घन गर्नुभयो? राष्ट्रपति महारानी जस्तो हुनुभयो? राष्ट्रपतिको बारेमा बोलौँ भन्दै गर्दा प्रचण्ड माधव नेपाल बोल्नुभयो? यो संसदमा सभामुख नेपाल कम्युनिस्ट पार्टीको हुनुहुन्छ, उपसभामुख एउटै पार्टीको हुन नपाउने संविधानको व्यवस्था छ। तर कृष्णबहादुर महरा माओवादीको, शिवमाया तुम्फाम्बे एमालेको, दुईटा पार्टी मिलेर एउटा पार्टी बनेर प्रधानमन्त्री ओली म एकीकृत नेकपाको प्रधानमन्त्री हो भनेर भन्नुभयो भन्नुहुन्छ, तपाईँहरू मिलिसकेपछि भन्नै पर्छ हामी यहाँ छौँ भनेर लेखेको प्रचण्डलाई पनि माधव नेपाललाई पनि। हिजो कहाँ हुनुहुन्थ्यो तपाईँहरू जतिखेर राष्ट्रपतिले संविधान मिच्दै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँहरू? हिजो त्यो बेलामा सभामुखले एक्लै संविधान सभाकोषले बनाएको संविधानको खिलाफमा गएर उपसभामुख पद नदिँदै गर्दा कहाँ हुनुहुन्थ्यो तपाईँ? त्यसैले आदरणीय साथीहरू, यो बेलामा नेपाली काङ्ग्रेसले आम जनताको बिचमा गएर भन्नै पर्छ, प्रधानमन्त्री केपी ओली रातारात प्रधानमन्त्री केपी ओली भन्नुभएको होइन। यो प्रवृत्ति नेपाल कम्युनिस्ट पार्टीभित्रको गएको दुई अढाई तिन वर्षभित्रमा पुष्पकमल दाहालको लोभ, माधव नेपालको कायरता, झलनाथ खनालको लोभ, नारायण काजी श्रेष्ठको लोभ, नेपाल कम्युनिस्ट पार्टीभित्रका तमाम सबै प्रधानमन्त्री भएका, पूर्व प्रधानमन्त्री भएका नेताहरूको लोभ र लालचको कारणले गर्दा प्रधानमन्त्री ओलीको यो दुस्साहस निर्माण भयो र यसरी व्यक्त भयो। आज यो आज दुई महिना अगाडि, तिन महिना अगाडि, चार महिना अगाडि प्रधानमन्त्री ओली र पुष्पकमल दाहालको बिचमा भाग शान्ति मिलेको भए सायद यो अवस्था पनि आउँदैन थियो। आज कुनै सिद्धान्तको प्रश्न होइन, प्रश्न भागभण्डाको, प्रश्न भाग शान्तिको। त्यसैले केपी ओलीको जुन प्रवृत्ति बन्यो, यो प्रवृत्ति बन्ने कुरामा, ओलीको उदय हुने कुरामा पुष्पकमल र माधव नेपाल पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। जिम्मेवार उहाँ मात्र होइन, जिम्मेवारीको ठुलो बोझ उपेन्द्र यादवले पनि बोक्नुपर्छ। म अहिले पनि सम्झन्छु संसदको त्यो दिन जतिखेर हामी केपी ओलीको खिलाफमा मत हाल्दै थियौँ, हामीले केपी ओलीको खिलाफमा संसदमा मत हाल्दै गर्दा आज सबले दुई तिहाई दुई तिहाई दुई तिहाई भन्नुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई थिएन, नेपाल कम्युनिस्ट पार्टीले दुई तिहाई मत पाएकै थिएन, दुई तिहाई कसले पुऱ्याइदिएको?
यो तथाकथित मधेसवादी पार्टीले पुर्याइदियो। किन पुर्याए? यो बेलामा मधेसबाट प्रधानमन्त्री केपी ओलीले सबैभन्दा बढी अपमान गरेको मधेसको मधेसको मसिया भनेर गएको उपेन्द्र यादव र राजेन्द्र महकोले मन्त्रीको लोभमा लागेर लाइन लागेर केपी ओलीलाई भोट किनाले। म संसदमा प्रश्न गरेको सम्झन्छु। त्यसैले तपाईँले गएर भन्नुपर्छ, अघि नै हाम्रो साथीले भन्नुभयो ऊ मधेसी दल हामी विदेशी दल भनेर भनेको जस्तै तपाईँले गएर भन्नुपर्छ। नारा के लगाएको हिजो? उठो मधेस जागो मधेस। मैले सधैँभरि भन्छु, ध्यान से सुनिए, नारा क्या है? उठो मधेस जागो मधेस। कुछ देर मौन रह के सुनिए, कुछ देर मौन रह के सुनिए, उठो मधेस जागो मधेस। वो लोग धीरे से बोल रहे हैं, उसके बाद एक और लाइन, उठो मधेस जागो मधेस, उसके नाम में लूटेंगे हम देश। यही हो, यही है मुस्तक। आज संघीयता को संदर्भ में सबैभन्दा बलियो प्रदेश नंबर दुई को सरकार हुनुपर्ने भयो। काठमाडौँ एक्लैले लुट्यो, काठमाडौँले कतिपय ठाउँमा काठमाडौँले हेप्यो पेर्यो देखेन। म एक्लै नेपाली हुँ भन्थाने, त्यसैले मधेस जाग्यो र भन्यो यहाँको शासन म यहीँ गर्छु भनेर भन्यो, प्रदेशको सरकार बन्यो। यो प्रदेशको सरकार बन्दै गर्दा सबैभन्दा बढी संघीयता विरोधी कानुनहरू प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदबाट पारित हुँदै गर्दा त्यो क्याबिनेटको सबैभन्दा वरिष्ठ मन्त्री को हुनुहुन्थ्यो? उपेन्द्र यादव हुनुहुन्थ्यो। त्यो बेलामा बोल्नुभयो, चुइक्क बोल्नुभयो। आज प्रदेश कमजोर किन बनाइएको छ? तपाईँहरू त्यो लोभले बोल्न सक्नु भयो। आज केन्द्रको सरकारले सङ्घको सरकारले यत्रो लुट्दै गर्दाखेरि त्यो लुटको अर्को फोटोकपी जस्तो बनेको छ प्रदेशको सरकार। प्रदेशको सरकार आज यत्रो स्रोत साधन पाएको बेलामा प्रदेश नम्बर दुईको सरकारले मात्रै सही ढङ्गले काम गरेको भए आज प्रधानमन्त्री ओलीले यत्रो दुस्साहस गर्ने आँटै गर्न सक्नुहुन्थ्यो, यत्रो लुट्ने आँटै गर्न सक्नुहुन्थ्यो। सातवटा प्रदेशहरूमध्ये छवटा प्रदेशमा प्रधानमन्त्री केपी ओलीको पार्टीको उहाँभन्दा तलको कार्यकर्ता मुख्यमन्त्री हुनुहुन्थ्यो। यही एउटा प्रदेश थियो, यो एउटा प्रदेशको मुख्यमन्त्री मात्रै यो प्रदेशको मधेसी भन् यहाँको केन्द्रित दल मात्रै सही ढङ्गले उभिदिएको भए आज संघीयता पनि यति कमजोर हुँदैन थियो, यसमाथि प्रश्न पनि उठ्दैन थियो, प्रधानमन्त्रीले संविधान मिच्ने आँट पनि गर्नुहुन्थ्यो, आज संसद विघटन गर्ने आँट पनि गर्नुहुन्थ्यो। त्यो आँट कसले निर्माण गर्यो? त्यसको त्यो प्रश्नको उत्तर पनि प्रत्येक साथीले लिन सक्नुपर्छ। त्यसैले आदरणीय अग्रजहरू, साथीहरू, ओली प्रवृत्ति रातारात बनेको होइन। ओली प्रवृत्ति यसरी दुई अढाई तिन वर्षभित्र मलजल प्राप्त भयो, त्योभन्दा पहिलादेखि आधार बनेको हामी जनताको बिचमा। त्यस कारणले गर्दा अहिलेको घटनाहरूको कुरा लिएर मात्र जाने होइन, हामीले गएर भन्ने हो त्यही भन्नुभएको थियो। हामी हत्तरमुत डराएर भन्छौँ, म साथीहरूलाई भन्छु नडराउँ, जनतालाई सही कुरा बताउँ। कम्युनिस्ट पार्टी नै गरिबको पार्टी हो, कम्युनिस्ट पार्टी नै सुकुम्बासीको पार्टी हो, हामीहरू भनेको हुने खानेको पार्टी, काङ्ग्रेस भनेको हुने खानेको पार्टी हो, कम्युनिस्ट भनेको गरिबको पार्टी हो। तर कुरा के बुझ्नु पर्यो, गरिबको पार्टी भएकोले कम्युनिस्ट पार्टी के गर्न बाध्य छ? नेपालमा गरिबको संख्या घट्न नदिन बाध्य छ। गरिबको संख्या घट्यो भने प्रत्येक पार्टीलाई मोटाउने रहर हुन्छ, हामीलाई पनि मोटाउने रहर छ, हामीलाई पनि चुनाव जित्ने रहर छ, हामीलाई पनि हाम्रो मतदाताको संख्या बढोस् भन्ने रहर छ। हाम्रो मतदाताको संख्या कतिखेर बढ्छ? हाम्रो मतदाताको संख्या त्यतिखेर बढ्छ जतिखेर नेपालमा धेरैभन्दा धेरै नागरिक गरिबीबाट बाहिर आउँछन्, हाम्रो मतदाताको संख्या बढ्छ। जमिन हुने मान्छेको संख्या बढ्यो, हाम्रो मतदाताको संख्या बढ्छ। रोजगारी पाउने युवाको संख्या बढ्यो, हाम्रो मतदाताको संख्या बढ्छ। त्यसैले काङ्ग्रेसको धर्म हो गरिबीबाट नागरिकलाई बाहिर निकाल्नु, आफ्नै पार्टी बलियो बनाउनका निम्ति निर्वाह गर्नुपर्ने धर्म जनतालाई बताउन आवश्यक छ। कम्युनिस्टले संसारमा नेपालमा मात्र होइन कहीँ पनि, कम्युनिस्टबाट बाँस भएन बाँसुरी बज्छ, बाँसै होइन यो बाँसुरी कहिले पनि बज्दै। हामीले पहिला के भने, कम्युनिस्ट पार्टीले एउटा बलियो सरकार चलाउन नपाएर हो, स्थिर सरकार चलाउन नपाएर देख्नु होइन, हामीले तिन वर्ष चलाएको देखेको होइन। अब अहिले आएर दुईवटा कम्युनिस्ट पार्टी मिलेर बनेको नयाँ कम्युनिस्ट पार्टी, यो टुक्रिएर बनेको अर्को कम्युनिस्ट पार्टी, अर्को मिलोस् अर्को बनोस् भत्कोस् जुटोस् जे गरोस्, नेपालमा कम्युनिस्ट पार्टीको नेता मात्र होइन सिङ्गो कम्युनिस्ट पार्टी र यो विचारले
नेपालीहरूलाई मुक्ति पनि दिँदैन समानता पनि दिँदैन भन्ने कुरा हामीले स्थापित गर्न आवश्यक छ, जनताको बिचमा गएर बुझाउन आवश्यक छ। हामीले मधेसको दलले फिजाएको भ्रमका बारेमा पनि बुझाउन आवश्यक। मधेसको दलले आज जति हामीले हेऱ्यौँ नि त, मधेस केन्द्रित दलहरूले हिजो एउटै कुरा गरेको होइन, नेपाली काङ्ग्रेसको सन्दर्भमा उठाएको प्रश्नकै होइन, नेपाली काङ्ग्रेस पार्टीले मधेसको मानिसका निम्ति यत्रो लडेको इतिहास हामीसँग हुँदै गर्दाखेरि लड्न सकेन, गर्न सकेन, सरकार चलाउन सकेन, यिनै कुराहरू भनेको होइन। मैले अघि भने आज संसदमा मधेस केन्द्रित दलहरू मात्र सही ढङ्गले उभिएको भए आज संसदभित्रको अवस्था यो हुँदैन थियो। आज प्रदेश नम्बर दुईको सरकारमा मात्रै सुशासन दिएको भए आज उपेन्द्र यादवले राजेन्द्र महतोले उभिएर बोल्ने ठाउँ रहन्थ्यो। आज प्रदेश भ्रष्ट सरकार बन्दै गर्दाखेरि यसको जवाफ उनीहरूले दिनु पर्दैन जनताको बिचमा। त्यस कारणले गर्दा म पार्टीको साथीहरूलाई आग्रह गर्छु, नेपाली कङ्ग्रेस यो बेलामा जनताको बिचमा आएको छ, किनकि हाम्रो ताकत शीतल निवास होइन, हाम्रो ताकत बालुवाटार होइन, हाम्रो ताकत सिंहदरबार होइन, हाम्रो ताकत गाउँ हो, हाम्रो ताकत पार्टीको सङ्गठनमा तल्लो तह बसेर काम गरेको नेता हो। हामी मञ्चमा बस्ने पार्टीको नियो होइन, तल बस्ने तपाईँहरू पार्टीको नियो, गाउँमा बस्ने साथीहरू हाम्रो पार्टीको नियो। हिजो गरेको कुरामा गौरव गरौँ, हिजो गरेका कतिपय गल्ती र कमजोरीहरू पनि सच्याउँ। सधैँभरि हामीहरू भन्छौँ मधेस काङ्ग्रेसको मियो हो, मधेस काङ्ग्रेसको प्राण हो, मधेसमा जित्यो सिंहदरबारको तातो काङ्ग्रेसलाई प्राप्त भयो। तर सिंहदरबारको तातो पाउँदै गर्दाखेरि त्यो पाएको तातो अनुसारको न्यानो मधेसले पाउन सके कि सकेन समीक्षा गर्नु, चुकेको कुराहरूलाई, चुकेको कतिपय कुराहरू, गल्ती भयो, कमजोरी भयो, माफी माग्नु। जनताको बिचमा जाउँ, किसानका बिचमा जाउँ, युवाका बिचमा जाउँ, यहाँभित्रका दलितका बिचमा जाउँ, मुसलमानका बिचमा जाउँ, सबैका बिचमा गएर जाउँ र भनौँ नेपाली काङ्ग्रेसले हिजो गरेका सबल पक्षहरूलाई जोगाएर जान्छ, आफ्ना कमजोर पक्षहरूलाई सच्याएर जान्छ, इतिहासमा आफूले प्राप्त गरेको कुराहरूमा गौरव गर्छ, मधेसले जति अधिकार प्राप्त गरेको छ त्यो अधिकारलाई, त्यो अधिकारहरूलाई अझ सुदृढ गर्छ, नपुगेको कुराहरू थप्छ, संविधान पनि संशोधन गर्छ, नागरिकता नपाउन नसकेका नागरिकता प्राप्त गर्नु पर्ने नागरिकता पनि दिलाउँछ, मधेसलाई सम्मान पनि दिन्छ, मधेसका युवाहरूलाई अवसर पनि दिन्छ। कतार गएको तपाईँको छोरालाई काठमाडौँबाट काठमाडौँ बस्ने होइन, तपाईँको गाउँ बस्ने बनाउँछ, इजरायल गएको तपाईँको छोरीलाई फर्काउँछ, भारत गएका तपाईँको भाइहरूलाई छोराहरूलाई फर्काएर नेपाल ल्याउने अवस्था बनाउँछ, तपाईँको गाउँमा बनाउने अवस्था बनाउँछ भन्ने एउटा विश्वास लिएर जनताको बिचमा काङ्ग्रेस जान सक्नुपर्छ। हामीसँग यो बेलामा धेरै कुरा हाम्रो नियन्त्रणमा छैन, म यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु, धेरै कुरा हाम्रो नियन्त्रणमा छैन, तर यति कुरा हो हामीसँग एउटा कुरा छ र त्यो नै सबैभन्दा ठुलो हाम्रो ताकत हो। जनताको ताकत नै सबैभन्दा ठुलो ताकत हो। संविधान जसरी उल्लङ्घन भएको छ यसलाई सच्याइसके पछाडि पनि जाने बाटो भनेको चुनावकै बाटो, जाने बाटो फेरि पनि जाने चुनावकै बाटो, संविधानलाई सच्याएर चुनावमा जाने हो र यो चुनावमा शानदार ढङ्गले काङ्ग्रेसले विजय प्राप्त गर्ने र यो काङ्ग्रेसले विजय प्राप्त गर्दै गर्दा यो पटक मधेसको बलमा, पहाडको बलमा, हिमालको बलमा ताकत गरेको सत्तालाई काङ्ग्रेसले जोगाउने पनि हो, जनताको पक्षमा प्रयोग पनि गर्ने हो। यही कुरा राख्दै तपाईँहरूले यत्रो मायाका साथ यो कार्यक्रममा बोलाउनु भयो, मभन्दा पछाडि पनि धेरै नेताहरू हुनुहुन्छ, योभन्दा पनि लामो समय लिन्न, आज प्रवेश गर्ने सबै साथीहरूलाई नेपाली कङ्ग्रेस पार्टीमा हार्दिक स्वागत गर्दै आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद आजका यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य